चाहिँ हामी अब हिन्दीमा छौँ होइन एन्ड अब हाम्रो हिन्दीबाट सीतादेवी टेम्पल जाँदैछौँ। बाटो चाहिँ पुरा अफ रोड छ अरे है, म हजुरलाई बाटो सेयर गर्नेवाला छु, यहाँबाट 2 घन्टा लाग्छ भन्दै हो यसरी। सो अब हामी सीतादेवी टेम्पल निस्केर त्यहाँको भिडियो बनाएर बेलुका फर्किने प्लानमा छौँ, हेरौँ के हुन्छ गाइस है। जो अहिले चाहिँ हामी हिलेमा छौँ, म हजुरलाई लोकेसन देखाउँछु हिलेबाट कता जाने है त। सो यहाँबाट सिधै उता गयौँ भने हामी धनकुटातिर झर्छौँ भने हामी चाहिँ यहाँबाट मन्दिरतिर लाग्नको लागि यता लाग्नु पऱ्यो। गाइज अब चाहिँ यहाँबाट नि फेरि 2टा बाटो आउँछ है, यहाँबाट राइट नलागेपछि सिधै यो गेटबाट हाम्रो शहीद भूमि गाउँपालिका धनकुटा हार्दिक स्वागत गर्दछ भनेको गेटबाट अब हजुरभित्र छिरिन्छ। यहाँबाट लगभग लगभग थोरै धेरै होइन अलिकति पिच छ, अनि त्यहाँ पछाडि फेरि अलिकति गति छ अरे, त्यहाँबाट मन्दिर आइपुग्न लाग्यो। सो गाइज अब चाहिँ हामी जाँदैछौँ है त। गाइज अब चाहिँ हामी पिप्ले भन्ने ठाउँमा छौँ है, यो पिप्लेको सुन्तलाको स्ट्याचु हजुरहरूलाई देखाउनलाई मैले अन गरिहालेँ गएको, एन्ड अब हामी चाहिँ अगाडि बढ्दैछौँ। सो गाइज हामी चाहिँ अब कञ्चन कन्या बजार आइपुग्यौँ है, अब यहाँबाट त धेरै छैन होला मन्दिरको लागि। धन्यवाद दाइ। सो गाइज हामी चाहिँ झन्डै बाटो कटेर अगाडि गइसकेका रहेछौँ है, यहाँनिर यो ठाउँ आइसकिसके पछाडि चाहिँ हजुरहरू अब कताबाट ओह्रालो हो, यताबाट त ओह्रालो म घरमा पुग्ने रहेछु होइन, यहाँ अगाडिबाट ओह्रालो कताबाट ओह्रालो हो यार हुन चाहिँ। यहाँबाट गाइज होइन यता तलतिर जानुपर्ने रहेछ है मन्दिर, के हो यो त ठाडै हो ओह्रालो छ त। सो गाइज हामी चाहिँ मन्दिरको प्रवेशद्वार आइसक्यौँ है, सो यहाँबाट मन्दिर स्टार्टिङ हुन्छ इज यहाँनिर ढोका खुलाएर गएछ सो बाहिरबाट। सो गाइज हामी चाहिँ मन्दिर भित्र चाहिँ प्रवेश गरिसकेका छौँ होइन, सो अब यहाँ सानसानो मन्दिरहरू देख्न थाल्यो। सो यहाँनिर हेर्छु त पछाडि नागदेवी, एन्ड यता पछाडि पनि हेर्छु। सो मन्दिर प्रवेश गरिसकेका छौँ, सो त्यहाँबाट त हजुरहरू यहाँनिर भित्र आउँदा भइहाल्छ होइन। सो अब चाहिँ यहाँ हामी हात धोएर अनि निस्किन लागेको छ। दालुङ दह हो है, सो यो दह चाहिँ के भन्छ अरे माताको कृपा अनुसारले कहिले पनि यो दह सुक्दैन, यो दहको पानी कहिले पनि जतिसुकै खडेर लगाए पनि यहाँको पानी सुक्दैन। सो गाइज फाइनल्ली हामी मन्दिर चाहिँ आइपुग्यौँ होइन, सो मेरो पछाडिदेखि चाहिँ मन्दिर है, यो शान्त वातावरणमा रहेछ मन्दिर। तर आज हाम्रो ब्याड लक चाहिँ कस्तो ब्याड लक परेछ भने आज चाहिँ ठ्याक्क आइतबार र औँसीको दिन चाहिँ नआएछु, यो 2 दिन चाहिँ मन्दिर बन्द हुने रहेछ, यहाँ पूजापाठ हुँदैन, सो अरू दिन आउँदा हुन्छ। सो आइतबार र औँसीको दिन नआएछु, एन्ड हामी चाहिँ पुरै पापी मध्येको नै एउटा सबभन्दा ठुलो पापी भएर होला आज हामी ठ्याक्कै आज आउने साइत पनि आइतबार परेछ, त्यही भएर बन्द रहेछ। त्यही पनि म हजुरलाई मन्दिरको वरिपरि सेरोफेरो चाहिँ देखाइदिन्छु है त गाइस। सो गाइस यो चाहिँ कन्या देवी मन्दिर हो है यहाँको। गाइज यो चाहिँ बलि दिने ठाउँ है यहाँनिर, सो 4 बजे खुल्थ्यो मन्दिर अरू बेला, आज चाहिँ अब कुनै बजे नै खुल्ने भयो होइन, आज आइतबार परेर। सो गाइज आइतबार र औँसीको दिन पारेर चाहिँ नआएछु है। सो यो चाहिँ यहाँको सबभन्दा मेन मन्दिर। सो गाइज जल्पा देवी मन्दिर है, यो चाहिँ अब म हल्का हजुरलाई झल्को मात्रै देखाउनु लाग्छु, सो आज बन्द छ। दामी छ मन्दिर चाहिँ,
भाइ होइन, हाम्रो भाइले मात्रै भन्दै आज मन्दिर बन्द भनेर. एन्ड यो चाहिँ यहाँको सेरो फेरो हेरिटेज मन्दिरको प्राङ्गण. सोएब भाइ फ्रस्ट्रेट भएर बस्यो, उहाँबाट उफ्रिँदै आयौँ हामी पूजा गर्न पाएनौँ भनेर. सो गाइज यो यही हो जल्पा देवी, हाम्रो धनकुटाको एउटा सबैभन्दा वान अफ द फेमस मन्दिर हो. जे होस् हजुरहरू पनि आउँदाखेरि के गरी हामी जस्तै थाहा नपाएर चाहिँ नआइसु, याद गरिसु आइतबार र औँसीको दिन यहाँनिर पूजा हुँदैन, त्यही भएर यो दुइटा दिन चाहिँ एभोइड गरिसु एभ्री सन्डे र औँसीको दिन. सो गाइज मन्दिर चाहिँ, गाइज यो मन्दिर छेउको सुन्तलाको बगान है, हेर्छु कतिहरू सुन्तला फलेको छ यहाँनिर मस्तसँगले. फ्रेन्ड्स है, यो हाम्रो छिन्ताङ देवी टेम्पललाई चाहिँ हामी जल्पा देवी टेम्पल पनि भन्छौँ. र छिन्ता देवी भनेको चाहिँ, अब छिन्ताङ भनेको चाहिँ हाम्रो बुढाहिङ राजाको सातवटा छोरी मध्ये एक छोरीको नामले परिचित मन्दिर हो. एन्ड यो मन्दिरमा चाहिँ हाम्रो हिन्दू र किराँतहरूको एकदमै ठुलो आस्था बोकेको छ. सो यो मन्दिरमा जहिले पनि वैशाख पूर्णिमाको बेला एकदमै ठुलो मेला लाग्छ. र केटी मान्छेहरू जो चाहिँ मेन्सुरेसन भइसकेको हुन्छन्, सो उनीहरूलाई यो मन्दिरमा जानको लागि चाहिँ एलाउड हुँदैन. सो मिन्स भएको मान्छेहरूलाई, केटीहरूलाई चाहिँ यहाँनिर जानको लागि एलाउड हुँदैन है त गाइस. सो गाइस जल्पा देवी टेम्पल एकदमै आफैमा एकदमै राम्रो मन्दिर छ है. म यहाँ आएँ एकदम धेरै खुसी छु, बस मैले भित्र गएर दर्शन गर्न पाइनँ. एन्ड अलरेडी यसै पनि मैले खानासाना खाएर आइसकेको थिएँ, सो भित्र गएर दर्शन गर्न त मैले यसै पनि पाउँदैन थिएँ. सो गाइज म आएँ यहाँनिर माताको चरणमा आएँ, बसेँ होरे यताउति, माता दर्शन गरेँ होरे. सो आएँ हजुरहरू आउँदाखेरि पनि मैले भनिहालेँ दुइटा कुरा एभोइड गरिसक्यो, एउटा औँसीको दिन नआइस्यो यो मन्दिर बन्द हुन्छ, एन्ड आइतबार नआइस्यो यो मन्दिर बन्द हुन्छ, नभए अरू सबै दिन आउँदा हुन्छ. शुक्रबार र शनिबार एकदमै धेरै भिड हुन्छ यो मन्दिरमा. सो अनि अर्को मेन कुरा के याद राखिसक्यो भने, यो यहाँनिर पूजा 4 बजे पछाडि मात्रै हुन्छ, 4 बजे अगाडि यहाँनिर मन्दिर बन्द हुन्छ, 4 बजे पछाडि मात्रै पूजा हुन्छ. एन्ड हजुरहरू आउँदाखेरि चाहिँ खाना नखाइकन आइस्यो भने चाहिँ भित्र गएर मन्दिरभित्र गएर पूजा गर्न पाइन्छ, खाना खाएर आइस्यो भने चाहिँ बस बाहिरबाट ढोक्न मात्रै पाइन्छ. सो गाइज म चाहिँ हाइली रेकमेन्ड गर्छु हाम्रो धनकुटा जिल्लामा रहेको यो के भन्छ अरे छिन्ताङ यो मन्दिर आउनको लागि. सो गाइज एकपल्ट आइस्यो, एकदमै राम्रो मन्दिर छ, एकपल्ट आइस्यो यहाँनिर है त. सो गाइज भिडियोको एन्डसम्म बसिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. एन्ड यो छिन्ताङ देवी मन्दिरको भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक गरिसक्यो, सेयर गरिसक्यो, एन्ड अहिलेसम्म सब्सक्राइब गरिसक्यो, च्यानल सब्सक्राइब गरिसक्यो, एन्ड मेरो भिडियो हेर्दै हेर्दै गइसक्यो. हजुरलाई कुनै पनि फिडब्याक मलाई दिनुपर्ने छ भने कमेन्टमा दिइसक्यो. थ्याङ्क यू सो मच गाइज, लभ यु अल. फ्रेन्ड्स यो चाहिँ मेरो होइन अपकमिङ भिडियो रहनेवाला छ. सो गाइज हजुरहरू चाहिँ यो झर्नाको नाम भनिसक्यो, एन्ड विन 100 रुपिज अफ रिचार्ज कुपन है त गाइज.